हामीले हेर्न लाग्यो हाइपोथेसिस टेस्टिङ छ अहिलेको। हाइपोथेसिस टेस्टबाट एउटा लङ क्वेसन सोध्छ अनि सर्ट क्वेसनहरू पनि सोध्छ। हाइपोथेसिस टेस्टमा पहिलो सुरु हाइपोथेसिस भनेको चाहिँ एउटा क्लेम हो। जस्तो कसैले केही भन्यो भने त्यो चाहिँ हाइपोथेसिस हो, प्रुभ हुन पनि सक्छ नहुन पनि सक्छ, जस्तो सुकै हुनसक्छ। त्यही भएर टेस्ट चाहिँ हामीले गर्नुपर्छ। अनि सुरुमा नल हाइपोथेसिस भन्ने हुन्छ। नल हाइपोथेसिस भनेको पहिल्यै हामीलाई थाहा भएको कुरा। जस्तो हामीलाई थाहा छ नेपालको एभरेज एज, सपोज एभरेज एज चाहिँ एक्स बार इक्वल्स टु 53 हो अरे, मैले माने है त्यसै, यति इयर्स हो अरे भने अब अल्टरनेट हाइपोथेसिस भनेको योभन्दा धेरै छ। अर्कोले साथीले भनिदियो अरे कि एचए इज ग्रेटर देन 53, कसैले भनिदियो अरे एचएमा चाहिँ मिनको भ्यालु इज ग्रेटर देन 53 इयर्स भनिदियो अरे कोहीले। भनेको मैले चाहिँ नेपालमा एभरेज एज 53 भनिरहेको छु अनि मेरो साथीले चाहिँ नेपालको एभरेज एज 53 भन्दा धेरै भन्यो। अब कसको सही त नि भन्यो भने हामीले टेस्ट गर्नुपर्छ। त्यसको लागि हामीले टेस्ट स्ट्याटिस्टिक युज गरिन्छ। टेस्ट स्ट्याटिस्टिक कुन युज गर्ने? टेस्टहरू धेरै नै हुन्छ। पी टेस्ट हुन्छ, हामीलाई चाहिने पी टेस्ट हुन्छ नि, जे टेस्ट हुन्छ अनि टी टेस्ट हुन्छ अनि अर्को चाहिँ एफ टेस्ट हुन्छ। एफ टेस्टमा एनोभाहरू युज गरिन्छ। यिनीहरूमध्ये अनि हामीले कुन टेस्ट युज गर्ने त नि भन्ने कुरा चाहिन्छ कि हामीलाई चाहिँ। हामीले त्यो कुन टेस्ट युज गर्ने त्यो चाहिँ एनमा डिपेन्ड गर्छ। एन भनेको स्याम्पल साइज हो। स्याम्पल कति दिएछ त नि, कतिमा हामीले एक्सपेरिमेन्ट गरेछौँ, कतिवटा डाटा दिइरहेछ त्यो हेरेर योहरू डिटर्माइन गर्ने हो। जस्तो जे टेस्ट कुनमा युज गरिन्छ हेरौँ पहिला। जे टेस्ट भनेको चाहिँ स्याम्पल साइज जब 30 भन्दा बढी हुन्छ, 30 अथवा 30 भन्दा बढी भइदियो भने जे टेस्ट युज गर्ने हो। अनि टी टेस्ट भनेको 30 भन्दा सानो हुँदाखेरि एकदमै थोरै डेटा, 500वटा डेटा आयो भने चाहिँ टी टेस्ट युज गर्ने हो। अनि एउटा क्वेसन गरेर हेरौँ। जस्तो यो बुझ्नलाई सबभन्दा सजिलो भनेको चाहिँ क्वेसन गर्नु हुन्छ। अनि एउटा क्वेसन जस्तै अब हामीले एउटा क्वेसन गर्नुला, यसमा sample of 400 students, क्वेसन साह्रो लगाइराखौँ पहिला, is found to have a mean height of यो क्वेसन हाम्रो भयो। A sample of 400 students is found to have a mean height of 171.38 cm. Can it be reasonable as a sample from a large population with mean height 171.17 cm and sigma equals to 3.30 cm? भन्न खोजेको चाहिँ हामीलाई दिइरहेको चाहिँ स्याम्पल साइज दिएछ, स्याम्पल मिन दिएछ अनि पपुलेसनको मिन पनि दिइरहेछ होइन। अनि यसपछि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन पनि दिइरहेछ सायद। भनेपछि अब हामीलाई क्वेसनले दिएको भनेको चाहिँ स्याम्पलको मिन दियो अनि हामीलाई टेस्ट गर्न लगायो यो चाहिँ होला कि नहोला भनेर सोध्यो। भनेको हामीलाई अल्टरनेट हाइपोथेसिस दिइरहेछ। हाम्रो मिन भनेको चाहिँ म्यु इक्वल्स टु माथि दिएको भ्यालु 171.17 cm हो। यो दिएछ नि त न। यो किन मैले यो लेखेर माथि नलेखेको भन्यो भने यो स्याम्पल हो नि त। फेरि यो स्याम्पल हो, यो माथिको, यो माथि दिइरहेको सबै स्याम्पल हो यहाँसम्म। अनि यहाँबाट दिएको यो त मिन हो नि, बल्ल पपुलेसनको कुरा भइरहेछ। पपुलेसनको मिन त यहाँ दिएछ नि, त्यही भएर पपुलेसनको मिन चाहिँ यो लेखेको है, स्याम्पल हो नि त माथिको त। अनि अल्टरनेट हाइपोथेसिस के हुने भयो, त्यो रिजनेबल छ कि छैन भन्न खोजेको, योभन्दा ठुलो सानो छ होला कि छैन होला भन्न खोजेको। म्यु इजन्ट इक्वल टु 171.17 यो भयो। योभन्दा ठुलो सानो केही छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो अल्टरनेट हाइपोथेसिस। ठिक छ। अब टेस्ट कुन युज गर्ने, टेस्ट स्ट्याटिस्टिक कुन युज गर्ने भन्यो भने चाहिँ एन हेर्नु पर्यो। एन कति छ, एन कता छ यहीँ एन 400 दिइरहेछ। 400 भनेको 30 भन्दा ठुलो हो नि होइन। 30 भन्दा ठुलो हुने बित्तिकै हामीले जे टेस्ट युज गर्छौँ। यहाँ माथि भनिरहेछ 30 भन्दा ठुलो भइदियो भने जे टेस्ट युज गर्ने। 30 भन्दा ठुलो छ त्यही भएर जे टेस्ट युज गर्छौँ। जे टेस्टमा हामीले गर्ने भनेको जेड इक्वल्स टु, यो भनेको स्ट्यान्डर्ड नर्मल भेरिएट थियो नि अगाडि गएको छ भनेको, एक्स बार माइनस म्यु डिभाइडेड बाई स्ट्यान्डर्ड इरर हो नि, त्यो भनेको सिग्मा बाई रुट एन हो। यो मिन भनेको स्याम्पलको मिन हो, यो भनेको पपुलेसनको मिन हो, डिभाइड बाई सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो, एन भनेको स्याम्पलको लागि साइज हो। ठिक छ। यो भनेको हेरौँ है, एक्स बार माइनस म्यु भनेको 171.38, यो भनेको चाहिँ यहाँ माथिबाट आयो माइनस 171.17 डिभाइड बाई सिग्मा बाई रुट एन भनेर दिइरहेछ। यो भ्यालु भनेको हामीलाई डिभाइड बाई रुट एन छ नि, यहाँ चाहिँ यो गर्दाखेरि
हामीले जुन हाल्नु पर्ने छ यो स्याम्पलकोबाट हाल्यो भने चाहिँ यो हाल्ने, नत्र पपुलेसनको दिइरहेको छ भने चाहिँ पपुलेसनको डाइरेक्ट हाल्न पाइँदैन है। जस्तो यसमा चाहिँ मिल्दो रहेछ। तर हेरौँ है, सिग्माको ठाउँमा सिधै भ्यालु हालिदिउँ। सिग्मा भनेको 3.3 हो, डिभाइड बाई रुट एन भनेको रुट ओभर कति हो, एन भनेको 400 भनेपछि डिभाइड बाई 400। अब कुनै कुनै केसमा चाहिँ के हुन्छ भने यहाँ सिएममा दिइरहेको हुन्छ अनि यतापट्टि चाहिँ मिटरमा दिन्छ, त्यो नि हेर्नुपर्छ। युनिटहरू सब चेक गर्नु पऱ्यो। यसमा सिएम छ, यहाँ पनि सिएम छ, सब ठिक छ, यो पनि सिएम नै हो। भनेपछि अब यहाँबाट कति आउँछ भनेर हेरौँ। यो भनेको 1.27 आउँदो रहेछ, 1.27 आउँदो रहेछ। अब हामीलाई चाहिँ जेडको डब्बाबाट भ्यालु चाहिन्छ। जेडको ट्याबुलेटेड भ्यालु भनेको चाहिँ कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्सको लागि हुँदैन नि त्यो चाहियो। भनेपछि हामीलाई दिएछ त यहाँ लेभल अफ सिग्निफिकेन्स भनेर दिन्छ है। भनेपछि क्वेसनले भन्छ धेरै जस्तो चाहिँ, जस्तो लेभल अफ सिग्निफिकेन्स अल्फा इक्वल्स टु 5% मा भनेर भन्छ। भनेको अल्फा 5% भनेको 0.05 हो नि होइन। भनेपछि हामीले 0.05 को लागि लेभल अफ सिग्निफिकेन्स हेर्ने हो, अनि त्यो चाहिँ हामीले डब्बाबाट हेरिन्छ। यो डब्बा भयो। यो डब्बामा यहाँ माथि लेखेको हुन्छ एरिया अन्डर नर्मल कर्भ स्ट्यान्डर्ड नर्मल भ्यारिएबल भन्ने भ्यारिएट, यो भनेको जेड हो। अब यो जेड हेर्नु पऱ्यो। जेड यताबाट हेरिने हुन्छ, तलबाट हेरिने हुन्छ। यहाँ तल दिइरहेछ जेहोस्, स्ट्यान्डर्ड भ्यालु तल देख नि त जेहोस् सर्टकटको लागि। अनि यहाँ गएर हेऱ्यो भने चाहिँ टुटेल टेस्टको लागि 5% लेभल अफ सिग्निफिकेन्स 1.96 छ नि। यो सबभन्दा बढी युज हुने वाला भ्यालु हाम्रो लागि। भनेपछि यो 1.96 भनेर घोकेर गयो नि हुन्छ। 5% सोध्यो भने जेडको भ्यालु 1.96 हुन्छ 5% मा। भनेपछि त्यही भ्यालु लगेर अब हामीले यहाँ हाल्छौँ। जेड ट्याबुलेटेड भनेको 1.96 हुँदो रहेछ। अब यसमा हेरौँ है, हाम्रो जेड क्यालकुलेटेड भनेको चाहिँ यति छ, तर हाम्रो डब्बाको भ्यालु यति छ। अनि डब्बाको भ्यालु भन्दा सानो हो नि त यो, त्यही भएर अल्टरनेट हाइपोथेसिस हामीले रिजेक्ट गऱ्यौँ, रिजेक्टेड। भनेपछि के गर्नु भयो, सो नल हाइपोथेसिस एक्सेप्ट गर्नु पर्यो। भनेको हामीले डब्बाको भ्यालु हेर्ने, डब्बाको भ्यालु भन्दा सानो छ भने नल हाइपोथेसिस एक्सेप्ट गर्ने, डब्बाको भ्यालु भन्दा यो भ्यालु ठुलो छ भने चाहिँ अल्टरनेट हाइपोथेसिस एक्सेप्ट गर्ने, त्यति हो। अब यसमा हेरौँ नल हाइपोथेसिस एक्सेप्ट गरियो भन्न खोजेको के हो। नल हाइपोथेसिस एक्सेप्ट गरियो भन्न खोजेको रिजनेबल रहेछ नि होइन। भनेपछि त्योभन्दा ठुलो सानो रहन्छ भन्ने बुझिन्छ। अब यसपछि हामीले टी टेस्टको एउटा निर्णय गर्छौँ। टी टेस्ट भन्ने खासै गाह्रो छैन, सजिलो हो लास्टै। अब हामीलाई दिएको वाला क्वेसन गरौँ। दिएको क्वेसन एउटा सारौँ पहिला। अब जी टेस्ट नै कहिलेकाहीँ यसरी दिएको हुन्छ, जस्तो एउटा स्याम्पलको लागि मिन दिन्छ हामीलाई 67.5 एउटा स्याम्पलको मिन भयो। अर्को स्याम्पलको मिन भनेर दियो 68 भनेर दियो, दुईवटा मिन दिइहाल्यो। अनि स्याम्पल साइज पनि दिएको हुन्छ कि छुट्टै छुट्टै। जस्तो यसको लागि 1000 दियो, यसको लागि 2000 दियो। भनेको x1 छुट्टै दिएछ, x बार 1 भनेको मिन स्याम्पल 1 को फर्स्ट स्याम्पलको लागि मिन, फर्स्ट स्याम्पलको लागि स्याम्पल साइज अनि यसरी दियो। अनि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको हुन्छ कि कमन जस्तो भनेर, यो भयो यति दियो। अब यसको लागि हामीले सिधै जेडको स्ट्याटिस्टिक निकाल्नु पर्यो भने चाहिँ कसरी गर्ने, दुईटा वाला दिएको बेलामा यस्तो बेलामा फर्मुला यस्तो हुन्छ, x बार 1 माइनस x बार 2 डिभाइडेड बाई होल रुट ओभर सिग्माको स्क्वायर डिभाइड बाई n1 प्लस सिग्माको स्क्वायर डिभाइड बाई n2। भनेपछि यहाँ हामीले भ्यालु हाल्ने हो, भ्यालु हाल्यो भने एन्सर आउँछ 67.5 माइनस 68 डिभाइडेड बाई होल रुट ओभर सिग्माको स्क्वायर भनेको यो 2.5 को पनि स्क्वायर भयो नि त होइन। 2.5 को स्क्वायर डिभाइड बाई n1 भनेको चाहिँ 1000 प्लस 2.5 को स्क्वायर डिभाइडेड बाई 1000। अनि यहाँबाट जति आउँछ एन्सर कति आउँछ माइनस 2.56 आउँदो रहेछ। जस यो एन्सर भयो। अनि यो एन्सर चाहिँ हामीले पोजिटिभमा लेख्नुपर्छ भनेको 2.56 भयो। यो चाहिँ जेडको क्यालकुलेटेड भ्याल्यु हो 2.56। अब हामीलाई सिग्निफिकेन्सको लेभल दिइरहेको हुन्छ, जस्तो जेड अल्फाको भ्याल्यु कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्समा, यहाँ चाहिँ भनिरहेको रहेछ कति पर्सेन्ट हो 5% मा भन्ने रहेछ। भनेको त्यो भनेको 1.96 हुन्छ, त्योभन्दा ठुलो हो नि त। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले रिजेक्ट गरिन्छ नल हाइपोथेसिसलाई होइन, सजिलो हो नि। अब यसपछि अर्को भनेको चाहिँ हामीले टी टेस्ट हेर्छौँ। जस्तो टी टेस्टको लागि चाहिँ हामीलाई यो एउटा क्वेसन दियो अरे, सपोज क्वालिटी कन्ट्रोल स्पेसिफाइड भनेर दिइरहेछ। क्वालिटी कन्ट्रोल स्पेसिफाइड द्याट मिन वेट मस्ट बी 20 ग्राम्स भनेर दिएछ जेहोस्। मिन वेट यो चाहिँ टोटल पपुलेसनको हो कि, पपुलेसनको मिन वेट यति हुन्छ भनेर दिइरहेको रहेछ। इफ द ऱ्यान्डम स्याम्पल अफ 15 प्याकेजेस yields a mean weight of 19.5 gram with standard deviation sigma equals to 1.5 grams, is it sufficient evidence to indicate true mean weight has
डिक्रिज्ड भनेर यो सोधिरहेको छ हामीलाई। अनि सिग्निफिकेन्सको लेभल चाहिँ 1% दिइरहेछ भने चाहिँ गर्ने कसरी? हामीलाई सुरुमा दिएको भनेको पपुलेसनको मिन दिएछ नि होइन, त्यो भनेको म्यू भयो, त्यो भनेको 20 भयो। अनि अर्को दिएछ स्याम्पल साइज कति दियो? एन दिएछ 15। अनि मिन दिइरहेछ स्याम्पलको भनेको एक्स पावर दियो 19.5। यो युनिटहरू सबै चेक गर्नुपर्छ है, ग्राममा ग्राम सबै ग्राममा छ, त्यही भएर मैले चाहिँ युनिट छोडेँ एकछिनलाई। यहाँ ग्राम चाहिँ लेख्नुपर्छ सबै। अनि यसपछि इज इट सफिसियन्ट एभिडेन्स टु इन्डिकेट यताउता भन्ने छ। अनि यसमा हामीलाई अरू भनेको अरू के दिएछ? स्ट्यान्डर्ड डेभिएसन देखा नि होइन, यो भनेको स्ट्यान्डर्ड डेभिएसन के को लागि हो? स्याम्पलको लागि हो भने चाहिँ स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई एस भनेर लेख्नु पऱ्यो, सिग्मा होइन है, एस हो यो। इज इट सफिसियन्ट एभिडेन्स टु इन्डिकेट ट्रु मिन वेट हेज डिक्रिज भनेपछि हामीलाई सुरुमा नल हाइपोथेसिस के भयो? कम्पनीले भनेकै क्लेम भयो नि त नल हाइपोथेसिस त, मिन चाहिँ यति छ अरे। अल्टरनेट भनेको मिन त्यति छैन भन्ने त हो नि होइन, कि थोरै हुनु पऱ्यो कि धेरै हुनु पऱ्यो। तर हामीलाई चाहिँ यहाँ घटेको लागि चेक गर्नु हुन्छ भने चाहिँ म्यू इज लेस देन 20 को लागि हामीले चेक गर्ने हो, ठिक छ। अब यो चाहिँ लेफ्ट टेल टेस्ट भयो है, फेरि लेस देन भनेर चेक गर्न लाग्यो नि, त्यही भएर लेफ्ट टेल टेस्ट भनिन्छ कि लेफ्ट टेल एकतिर मात्रै पुच्छर भएको। यो पछाडि चाहिँ अल्फाबाट हामीले जस्तो जेडको अथवा टीको भ्यालु चेक गर्छौँ त्यतिखेर थाहा हुन्छ। अनि एन 15 दिएछ भनेको एन इक्वल्स टु 15 इज लेस देन 30 भने चाहिँ कुन टेस्ट युज गर्ने? टी टेस्ट युज गर्नु पऱ्यो भनेपछि हामीले भनेपछि अब टेस्ट स्ट्याटिस्टिक्सतिर जाऊँ। टेस्ट स्ट्याटिस्टिकमा टीको भ्यालु चाहियो, यो भनेको एक्स बार माइनस म्यू डिभाइडेड बाई सिग्मा डिभाइड बाई √n भनेपछि यसरी गर्नु पऱ्यो। अब लेफ्ट टेल टेस्ट हो त्यही भएर हामीले गर्दाखेरि चाहिँ एनको ठाउँमा -1 राख्छौँ यहाँ। लेफ्ट टेल टेस्ट भइदियो टी टेस्टमा। यो फर्मुलाई अलिकति फेरिन्छ अगाडिको भन्दा, यही फेरिरहेको छ यहाँ। अब यो भनेको चाहिँ 19.5 यो भयो -20 डिभाइड बाई सिग्माको ठाउँमा स्ट्यान्डर्ड डेभिएसन हाम्रो स्याम्पलको यो एस राख्ने, यहाँ सिग्मा हाल्ने, यो भनेको 1.5 डिभाइड बाई त्यो n-1 को ठाउँमा भ्यालु हाल्नु पऱ्यो, यति आयो। अब यो भनेको कति आउँछ? यो भनेको -1.24 आउँछ। अनि यो भ्यालु हामीले जहिले नै हेर्दाखेरि यसको मोडुलस गरेर हेर्छौँ भनेको टीको मोडुलस भनेको एब्सोल्युट भ्यालु हेर्ने हो, त्यो भनेको 1.24 हुँदो रहेछ। यो भनेको क्यालकुलेटेड भ्यालु हो, क्यालकुलेट गरेर आएको। अब टीको ट्याबुलेटेड भ्यालु हेर्नु पऱ्यो। ट्याबुलेटेड भ्यालु हेर्नको लागि हामीलाई के दिएछ? सिग्निफिकेन्सको लेभल दिएछ, अल्फा इक्वल्स 0.01 भनेको 1% भनेर दिइरहेछ। अनि कुन टेल हो? लेफ्ट टेल हो। कसरी थाहा भयो? यहाँ लेस देन भनेको नि त, त्यही भएर लेस देनको लागि हामीले लेफ्ट टेल हेर्नुपर्छ, ग्रेटर देन भनेर राइट टेल हेर्ने, अनि इजन्ट इक्वल टु भन्यो भने टु टेल हेर्ने, त्यसरी गर्ने हो। अनि यसमा डिग्री अफ फ्रिडम पनि चाहियो हामीलाई। डिग्री अफ फ्रिडम कति हो त नि? डिग्री अफ फ्रिडम कति हो भनेर चाहिन्छ। डिग्री अफ फ्रिडम भनेको चाहिँ n-1 हुन्छ। n कति हो? n 15 भनेपछि डिग्री अफ फ्रिडम कति हो? 14 हो। भनेपछि अब डब्बातिर जाउँ। यसको डब्बा चाहिँ अघिको डब्बाहरूभन्दा अलि पछाडि हुन्छ, कति होला? स्टुडेन्टको क्रिटिकल टी टेस्टको डब्बा भनेर दिएको हुन्छ, कता हो? यहाँ क्रिटिकल भ्यालुज अफ स्टुडेन्ट्स टी डिस्ट्रिब्युसन यहाँ भनेछ। टी डिस्ट्रिब्युसनको लागि क्रिटिकल भ्यालुहरू हाम्रो कति थियो पर्सेन्टेज? 0.01 थियो, 1% होइन। भनेपछि यो भयो लेफ्ट टेलको लागि हेर्ने है, फेरि टु टेलको लागि हेर्ने होइन। जस लेफ्ट टेलको लागि 1% डिग्री अफ फ्रिडम हेर्नु परेन। लेफ्ट टेलको लागि कति हुँदो रहेछ भ्याल्यु? 0.01 यहाँ। अनि 13 को लागि भनेपछि यहाँ हो 3.012, 3.01 जस्तो आयो भनेपछि। अनि यो हामीले यदि कम्पेयर गर्यो भने चाहिँ यो भ्यालु धेरै ठुलो छ नि त हाम्रो, के भन्दा यो भ्यालु चाहिँ हाम्रो यो क्यालकुलेटेड भ्यालुभन्दा धेरै ठुलो छ, त्यही भएर यो हामीले नल हाइपोथेसिस नै एक्सेप्ट गरिन्छ। यति हो, नल हाइपोथेसिस एक्सेप्ट गरिन्छ भनेको अल्टरनेट हाइपोथेसिस रिजेक्ट गरिन्छ। अनि त्यो हामीले अघि हेरिरहेको थियौँ, यो चाहिँ टु टेल टेस्टको है। टु टेल टेस्टको भ्यालु हाल्न पाइँदैन है खास, लेफ्ट टेलकै खोज्नु पऱ्यो। लेफ्ट टेलको चाहिँ हाम्रो डब्बामा दिएछ कि नै भनेर खोज्नुपर्छ। लेफ्ट टेलको यहाँ दिइरहन्छ कि आन्सर चाहिँ डब्बामा नरहेछ लेफ्ट टेलको। लेफ्ट टेलको अलि त्योभन्दा चाहिँ कम आउँछ, जेस यहाँ 3 आइरहेको छ, 2 point something आउँछ, 2 point कति आउँछ पनि खोज्नु पऱ्यो। 2.3 जस्तो आउँछ होला। यो भ्यालुभन्दा यो अझ सानै छ नि त, त्यही भएर नल हाइपोथेसिस हामीले रिजेक्ट गरिन्छ। यो लेफ्ट टेलको लागि नै हेर्नु पऱ्यो है, टु टेल टेस्ट हेर्ने होइन, बिग्रिन्छ। अनि डिग्री फ्रिडम यति नै गरेर हेर्नु पऱ्यो। यो भयो। अनि यसपछि अर्को चाहिँ हुन्छ दुईटा टाइप दिएको, यसमा नि दिन सक्छ। 2 types of batteries are tested for the length of life and भनेर यसरी दिएको हुन्छ। यसमा दुईटा स्याम्पल दिइरहेछ, स्याम्पलको साइजहरू फरक भयो। अनि मिन लाइफ इन आवर्स भनेको यो एन दिएको भनेपछि हामीलाई S1 दिइरहेछ,
S1 भन्दा नि के भन्छ यसलाई n1 दिइरहेछ अनि x बार 1 दिइरहेछ अनि n2 दिइरहेछ अनि x बार 2 पनि दिइरहेछ अनि यो भ्यारिएन्स भनेको सिग्माको स्क्वायर भनेको S1 को स्क्वायर र S2 को स्क्वायर पनि दिइरहेछ भनेपछि अब हामीले यो गर्ने कसरी भन्यो नि हामीलाई थाहा थियो अगाडि हामीले जसरी गरेको थियौँ नि त्यसरी नै गर्ने हो त्यो जस्तो J को थियो नि दुईटा स्याम्पलको लागि त्यस्तै T को पनि दुईटा स्याम्पलको लागि गर्न मिल्छ अब त्यही गर्ने हो फर्मुला लेखौँ पहिला सुरु T को लागि फर्मुला भनेको x बार 1 माइनस x बार 2 डिवाइडेड बाई होल रुट ओभर S1 को स्क्वायर डिवाइड बाई n1 प्लस S2 को स्क्वायर डिवाइड बाई n2 यसरी गर्ने हो ठिक छ अब यसमा हामीले यो S1 S2 छ नि यसरी डाइरेक्ट हाल्न मिल्दैन कि त्यही भएर यहाँ चाहिँ 1 लेख्ने यहाँ पनि 1 लेख्ने अनि दुईटै कमन लिएर S स्क्वायर गर्ने अब हामीलाई त कमन थाहा छैन नि त है भनेपछि हामीले कमन निकाल्नु पर्यो भनेपछि कमन यो स्याम्पलको लागि के भन्छ भ्यारिएन्स स्याम्पलको कम्बाइन्ड भ्यारिएन्स चाहिँ निकाल्नु पर्छ कि त्यो निकाल्ने प्रोसेस एकदम सजिलो छ त्यो भनेको यो n1 S1 को स्क्वायर प्लस n2 S2 को स्क्वायर डिवाइड बाई n1 प्लस n2 अनि -2 चाहिँ गर्नुपर्छ है दुईटाबाट गऱ्यो त्यही भएर -2 गर्नु पर्यो भनेको अब यहाँ भ्यालुहरू हाल्ने हो कति छ यसको भ्यालु 9 छ अर्कोको भ्यालु 8 छ 9 छ इन्टु त्यो भनेको त्यसो 121 प्लस 8 इन्टु 144 डिवाइडेड बाई 9 to 7 भनेको 17 भयो -2 गर्दा 15 आयो यहाँबाट 149.4 आउँछ यो स्याम्पलको कम्बाइन्ड भ्यारिएन्स भयो अब यो कम्बाइन्ड भ्यारिएन्सलाई लगेर माथि T को भ्यालुमा हाल्ने हो कि हामीले T को भ्यालुमा हाल्दाखेरि यहाँबाट नेगेटिभमा आउँछ तर यहाँ चाहिँ 6.73 आउँछ भनेको यो T को भ्यालु भयो अब T को हामीलाई डब्बावाला भ्यालु चाहियो टेबुलेटेड भ्यालु कति लेभल अफ सिग्निफिकेन्समा भनेर दिएको हुन्छ यहाँ दिइरहेछ लेभल अफ सिग्निफिकेन्स 5% भनेर चाहिँ माथि छोडेछु मैले 5% दिइरहेछ भनेको 0.05 भयो अल्फा इक्वल्स 0.05 हुँदाखेरि हामीलाई T को टेबुलेटेड भ्यालु चाहियो डिग्री अफ फ्रिडम कति डिग्री अफ फ्रिडम यहाँ n दुईटा देख्यो नि हैन यो एउटा n हो यो अर्को n हो डिग्री अफ फ्रिडम दुईटा दिएको बेलामा n1 + n2 -2 हुन्छ यो गर्नु पर्यो अगाडि n - 1 थियो नि एउटा मात्रै हुँदाखेरि दुईटा हुँदाखेरि n1 + n2 -2 हुन्छ भनेपछि यो भ्यालु भनेको चाहिँ हाम्रो 15 आउँछ अनि यतिखेरको भ्यालु हेर्नु पर्यो यो चाहिँ कुन टेल टेस्टको लागि हो नट इक्वल वाला हो भनेपछि टु टेल टेस्टको लागि गरेर हेर्नु पर्यो टु टेल टेस्टको लागि कति पर्सेन्टमा 5% मा स्टुडेन्टको टेस्ट हेरौँ टुल टेस्टमा 5% भनेको 0.05 हो यो भयो टुल टेस्ट अनि डिग्री अफ फ्रिडम कति थियो 15 भनेपछि डिग्री अफ फ्रिडम चाहिँ 15 हो यहाँ डिग्री अफ फ्रिडम 15 छ अनि टोटल टेस्टमा 5% लेभल अफ सिग्निफिकेन्स छ भनेपछि खोज्दै जानु पर्यो 2.131 आउँदो रहेछ है 2.13 भनेपछि 2.13 आयो भ्यालु अब हेरौँ डब्बाको भ्यालु ठुलो कि माथि क्यालकुलेट गरेको भ्यालु ठुलो क्यालकुलेट गरेको भ्यालु हाम्रो आइरहेछ 6.73 डब्बाको भ्यालु 2.13 छ भनेपछि हामीले नल हाइपोथेसिसलाई रिजेक्ट गर्न पायो भनेपछि रिजेक्ट नल हाइपोथेसिस यसरी गरिन्छ